तसी दिलेक आज हामीले चिगो क्लास में मेवालाई पढ़ने यहाँ से मैं मेवा को सूत्र लेखिदिए अज तल भी लेख्पर्थ्य तर ये हमें बुझ् सजिलो बुझ् सकता यहाँ चाहिँ मेवा गु नी लेखा मेवा चाहिँ गु भनेको चाहिँ नौ भनेको मेवा चाहिँ नौवटा छ अरे अनि नौवटा चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ नेर के लेखेको छ भने कि चिक्कर नी ना सुमथिङ डङ सिजङ नासेर रुकर डङ दुनमर गेकर गुमर ते भनेर लेखेको छ यहाँ नेर है यो सूत्र हो अनि चिक नी सुम शी ना डुक दिन घे गु भनेर चाहिँ हामीले नवडा रहेछ भनेर चाहिँ बुझ्नु पर्छ हगि अब चिक भनेको एक भनेको भयो है एक अब एक चाहिँ कस्तो छ भन्दाखेरि कार कार भनेको सेतो मेवा चिक एक चाहिँ सेतो नी दुई भइहाल्यो हगि दुई नाक भनेको कालो अनि सुम भनेको तीन भइहाल्यो थिङ भनेको नीलो सुम थिङ हगि तीन नीलो सी भनेको चार झाङ भनेको हरियो चार हरियो ना भनेको पाँच शेर भनेको पहेँलो पाँच पहेँलो अब ढुक भनेको छ भनेको हगि छ छ चाहिँ सेतो कलरको दाङले त र भन्ने बुझ्यो है त्यस्तै गरेर दुन भनेपछि दुन भनेको सात भनेको मार भनेको चाहिँ रातो सात रातो गे आठ कार भनेको सेतो आठ सेतो गु भनेको नौ नौ मार भनेको रातो नौ रातो यसरी चाहिँ हामीले बुझ्नु पर्यो हगि अब मेवा चाहिँ नौवटा रहेछ त्यो पनि कलरको रहेछ भनेर चाहिँ हामीले बुझ्नु पर्यो यो मेवाबाट नै तपाईँको इष्टदेव के परेको रहेछ तपाईँलाई कलर कस्तो फाप्दो रहेछ तपाईँको नम्बर कुन चाहिँ नम्बर फाप्दो रहेछ भने चाहिँ यो मेवाले निकाल्ने हो र यो मेवामा चाहिँ धेरै कुरा रहेछ है मेवाको हामीले जुन चाहिँ ढेसिए भन्छ हामीले व्याख्या गरेको हामीले छेउमा हेर्ने हो भने चाहिँ त्यहाँ चाहिँ अब जस्तै पहिलाको जुनीमा के थियो कुन चाहिँ जुनीबाट चाहिँ हामी अहिले मान्छे भएर आयो र हामीले चाहिँ जस्तै आफ्नो इष्टदेवहरूलाई चाहिँ राम्रो मानेन हगि इष्टदेवको चाहिँ स्थापनाहरू गरेन भने चाहिँ पछि गएर चाहिँ हामी के हुन्छौँ भन्ने कुरा चाहिँ यो मेवामा नै देखाउने हो अब यो हामीले बुझिहाल्नु भयो हगि अब यो नौवटा मेवालाई पनि खाम रहेछ पाँचवटा खाम हगि अब कारसुम भनेपछि अब यो सेतो चाहिँ तिनवटा आउँदैछ हेर्नुहोस् है त यहाँ चिक्कर एउटा भइहाल्यो एक सेतो एउटा भइहाल्यो अनि डुक्कर भनेर आउँदैछ है छ सेतो दुईवटा भइहाल्यो अनि गेकर भनेर आउँदैछ हगि अनि आठ सेतो यो तिनवटा चाहिँ फलाम खाम पर्छ अरे यो मुनि चाहिँ सिधै यसको मुनि चाहिँ हो त्यो लेखेको आउँछ होइन तर अब हामीले यहीँ बुझ्दाखेरि पनि भइहाल्यो त्यसै कारणले मैले चाहिँ यहाँ लेखेन र नाक र मिनाक छ नि नी नाक र सुन थिङ चाहिँ छु खाम पर्छ अरे पानी खाम पर्छ अरे अब यो सी झ्याङ चार हरियो चाहिँ काष्ठा खाम पर्छ अरे ना शेर चाहिँ माटो खान पर्छ अरे हि यहाँ नि ढुक्कारको त भइहाल्यो कि अनि धुनमर र गुमरको चाहिँ
मेखम पर्छ भनेर चाहिँ यहाँ छेमा देखाएको छ अघि त्यसैले मैले यहाँ हजुरलाई भने हजुरले अब यो बुझिसक्नु भयो अब हामीले यहाँनिर चाहिँ नौवटा मेवालाई चाहिँ अब यसरी चिकर निना नभएर चाहिँ एक दुई तिन भन्दै म यहाँ लेखिदिन्छु र यसो देऊ के पर्ने रहेछ त्यो पनि म लेखिदिन्छु अघि अब यहाँ चाहिँ मैले नौवटा मेवा साथै नौवटा इष्टदेवहरू चाहिँ मैले यहाँनिर लेखिदिएको छु हजुरहरूले हेर्न सक्नुहुन्छ अब मेवा नौवटाको हामीले त्यो सूत्र त अघि पढ्यौँ अघि र एक भन्ने बित्तिकै एक सेतो कलर रहेछ सेतो कलर इष्टदेव चाहिँ चेन्द्रसिक रहेछ भनेर चाहिँ हामीले बुझ्नुपर्छ अब यसलाई नेपालीमा भन्नुपर्दाखेरि करनामी पनि भन्छ आर्य अब अलिकति स्वर पनि भन्छ उहाँलाई अघि अनि दुई दुई भन्ने बित्तिकै नि नि नाक दुई कालो दुई कालोको चाहिँ छाङ्ना दोर्जे अघि बजर पानी तर कालो बजर पानी हामीले यो बुझ्नुपर्छ अघि दुईको चाहिँ कालो बजर पानी तिन मेवाको चाहिँ तिन नम्बर मेवाको चाहिँ सुम थिङ भनेर भन्छ नि होइन थिङ भनेको चाहिँ निलो भइहाल्यो तिन निलो मेवा पर्नेको चाहिँ इष्टदेव चाहिँ दोर्जे सेम्पा रहेछ यहाँनिर मैले दोर्जे सेम्पा भनेर लेखिदिएको छु मेवा चार है सी छ्याङ भन्छ नि है चार हरियो मेवा परेको चाहिँ इष्टदेव चाहिँ छ्याङ्ना दोर्जे बज्र पानी नै हो तर निलो बज्र पानी पऱ्यो है अनि पाँच पाँचमा चाहिँ अब ना सेर भनेर भन्छ नि है पाँच पहेँलो इष्टदेव चाहिँ स्याज्या थुपा अब बुद्ध भगवान् बुद्ध है अनि छ मेवा डुक्कार भनेर भन्छ है छ सेतो मेवा परेकोहरूको चाहिँ गुरु रिम्बुछे इष्टदेव र त्यस्तै गरेर सात मेवा है धुन मार भन्छ है मार भनेको अब रातो भइहाल्यो अनि धुनमार मेवा परेकोहरूको चाहिँ इष्टदेव चाहिँ ढोलमा आठ आठलाई गे भन्छ है गे कार आठ सेतो मेवा परेकोहरूको चाहिँ इष्टदेव चाहिँ साङ्गे भन्दै भन्दैछ कि यहाँनिर मैले साङ्गे भनेर लेखिदिएको छु अनि सेतो बुद्ध अब यहाँनिर नौ आयो गु मार नौ रातो है नौ रातो मेवा परेकोहरूको चाहिँ इष्टदेव चाहिँ झाम्पी याङ मन्जुश्री भनेर चाहिँ हामीले बुझ्नुपर्छ ज्ञानको देवता है अब यो हामीले बुझिसक्यौँ अब इष्टदेव चाहिँ हजुरहरूले यहाँनिर राम्रोसँगले हेर्नुहोस् पढ्नुहोस् लेख्नुहोस् अघि अब यहाँ खान पनि अघि मैले छुराइदिइहालेँ है जस्तै चिकार है अनि ढुक्कार केकारको चाहिँ खाम चाहिँ च्याक मैले सानो मैले लेखिदिएको छु हजुरले बुझ्नुहोस् च्याक च्याक भनेको फलम अनि निनाका सुमथिङको चाहिँ मेवा चाहिँ छु अब यो सिजाङको चाहिँ यो सिजाङको चाहिँ सिङ मेवा सिङ यो नाको चाहिँ पाँचको चाहिँ यहाँनिर कस्तो प्रकारले लाग्यो यो पाँचको चाहिँ साखाम अब उब्रियो दुईवटा है अनि गुम्मर र दुनमर र गुम्मरको चाहिँ अनि मेखाम पऱ्यो अरे मेवाको खाम पनि निकाल्यो मेवाको कलर पनि निकाल्यो हामीले अघि अनि मेवाको इष्टदेवहरू पनि निकाल्यो अब कलर त थाहा भइहाल्यो एक सेतो दुई कालो तिन निलो चार हरियो पाँच पहेँलो छ सेतो सात रातो आठ सेतो नौ रातो है जस्तै यो कलर परेको छ अरे मेवा चिक परेको छ भने अब इष्टदेव त चेन्जेसिक भइहाल्यो है उसलाई फाप्ने एक नम्बर कलर चाहिँ सेतो कलरहरू फाप्ने हो त्यस्तो प्रकारले चाहिँ हामीले बुझ्नुपर्छ अब यहाँ हेर्ने हो भने दुई नम्बर फाप्छ कालो बज्र पानी र कलर फाप्ने चाहिँ कालो कलरहरू फाप्छ
यहाँ चाहिँ अब नीलो भनेछ है तीन नीलो नीलो कलर फाप्छ इष्ट देव दोर्जे सेम्पा मेवा सिजाङ है चार परेकोहरुको चाहिँ हरियो कलरहरु फाप्ने इष्ट देव छाङमा दोर्जे नीलो वज्रपानी पाँचको चाहिँ पहिलो कलरहरु फाप्ने सजे थोपा इष्ट देव छको सेतो कलरहरु फाप्ने यो छ इष्ट देव के मेवा परेकोहरुको चाहिँ सेतो कलर फाप्ने इष्ट देव गुरु रिम्पोछे सात को रातो कलर फाप्ने इष्ट देव ढोलमा आठ सेतो इष्ट देव सेतो बुद्ध नौ रातो कलर फाप्ने इष्ट देव झ्याम्प्याम हो यस्तो यस्तो प्रकारले चाहिँ हामीले बुझ्न सक्नुपर्छ अब यो मेवा अघि हामीले यो नौवटा मेवा निकाल्यो अब यसलाई गर्नु पऱ्यो नि त अब यो कसरी निकाल्ने त मेवा कसरी चाहिँ आउँछ त है जस्तै अब जस्तै मेरो मेवा के परेको छ हगि के मेरो बापमे भनेर त्यो पनि दुईवटा हुन्छ त्यो कसरी निकाल्ने त अब हामीले गर्नु पऱ्यो हगि त्यसको लागि पनि मैले यहाँनिर सूत्र लेख्नु पर्ने हुन्छ अब चाहिँ हामीले मेवालाई निकाल्ने तरिका मेवालाई कसरी निकाल्नुपर्छ भन्दाखेरि चाहिँ यहाँनिर मेवाको सूत्र लेखेको छ मैले त्यहाँ लेखेर दिएको छु हामी चाहिँ यो सूत्रसँगै जानुपर्छ नत्र भए सूत्र गएन भने फेरि अलिकति हामी कन्फ्युज पनि हुनसक्छ त्यसैले गर्दाखेरि यहाँ सूत्र लेखिदिएको छु छेमा भएको सूत्र हो मैले अहिले यहाँनिर तिनवटा पेछालाई हेर्छु छेलाई हेर्छु त्यो तिनवटा बाट चाहिँ यसो तिनवटा हेर्दाखेरि चाहिँ अब बुझाउनुको लागि चाहिँ कुन चाहिँ सजिलो बुझ्नुको लागि चाहिँ कुन चाहिँ सजिलो त्यो ठक्कै राखिदिइहाल्छु कि त अब एउटा बाट भन्नाले मैले तिनवटा बाट नै निकाल्दै राख्दैछु कि यहाँनिर सबैभन्दा पहिला के भन्दैछ भन्दाखेरि दिने मेवा झ्याफुर नि भनेर भन्दैछ कि यो चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ मेवा निकाल्दाखेरि चाहिँ भन्दैछ मेवा झ्याफुर नि भन्दैछ झ्या भनेको चरा भयो है फुर भनेको उड्नुलाई भनेको चरा उडेको पाराले चाहिँ हामीले मेवा निकाल्नुपर्छ अरे कि निकाल्नुपर्छ अरे अब त्यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ ओ यहाँनिर चाहिँ कि मे घाङिन उही साग्नेस अब पहिला यहाँनिर चाहिँ बाप्मेको कुरा आयो यो लाइनले चाहिँ बाप्मेको कुरा आयो बाप्मे भनेको चाहिँ यो वर्षभरिलाई चल्ने मेवा है त्यसलाई चाहिँ हामीले बाप्मे भन्दैछ त्यो बाप्मे निकाल्नुको लागि चाहिँ के मे केवी मे जन्मिँदाखेरिको मेवा जुन चाहिँ छ त्यो मेवालाई चाहिँ बिचमा राखेर भन्दैछ उही भनेको बिच बिचमा स्याक ने भनेपछि राखेर भनेपछि है राखेर चाहिँ उइने भनेपछि त्यो पिच्चाबाट चाहिँ गन्दै जाँदो अरे उइने यहाँ बिच्चामा राखेको हुनु पऱ्यो हातको अम्ला हुनु पऱ्यो है बिच्चामा अहिले म यहाँ लेखेर बनाइदिन्छु बिच्चाबाट चाहिँ उइने अनि नाम च्याक रियो दङ भनेको र भनेपछि है मे छु अनि सा सिङ लुङ ने उही भनेर भन्दैछ कि अब यो म यहाँ लेखेर बताइदिन्छु नत्र भए फेरि हजुरहरूलाई मैले हातमा गर्दाखेरि अलिकति गाह्रो होला कि यहाँनिर म हातको अम्ला बनाइदिन्छु यस्तो गरेर यो हाम्रो हातको अम्ला भयो अब हेर्नुहोस् है त यहाँ उयो भनेको यो बिच्चाले राख्नु पऱ्यो उयो उयो भनेको यो बिच्चा भयो है म यहाँ लेखी पनि दिन्छु उयो उयो भनेको बिच्चा भयो है त्यहाँदेखि आयो नाम यहाँनिर नाम हामीले पार्खाको बेलामा नाम भनेर राखेको थियौँ नि यहाँनिर त्यसलाई राख्ने हो अनि यहाँनिर चाहिँ च्याक आयो च्याक पनि हामीले राखेको थियौँ है च्याक योलाई चाहिँ गाह्रो छ भनेर हजुरले बुझ्नु चाहिँ अनि रियो भनेर यहाँनिर राखेको थियो हामीले रि भनेर राखेको थियो नि त है रि वो यो नारोलो रियो दाङ अनि मे यहाँ राखेको छ हामीले मेखम मे छु यहाँ राखेको छ मुनि छु मे छु अनि सा यहाँ राखेको छ हेर्नुहोस् है त सा अनि सिङ चाहिँ यहाँनिर राखेको छ सिङ
हजुर देख्नु हुँदैछ सिंह अनि यहाँ देखि लुङ राखेछ हामीले ठिक्कै पाखेको बेलामा पनि यसरी राखेछ हामीले हगी लुङ ल पाखेको बेलामा पनि हामीले यसरी नै राखेछ हगी तर पाखेको बेलामा चाहिँ लिमे खोन्सा धचक खेन्नम खाम्छु अनि गिन्द्री सिङसिङ सनलुङ भनेर आएको थियो भने अनि अहिले मेवाको बेलामा चाहिँ त्यो अगाडिको चाहिँ नाम यहाँनिर राखेको छैन मेवाको सूत्रमा नै छैन भनौँ न अगाडिको राखेको छैन र यो खामहरूलाई चाहिँ राखेको छ यसरी राखेको छ अब यहाँ यसरी राख्दाखेरि चाहिँ यहाँ के भन्दैछ अब बुझ्नु पऱ्यो हामीले उइने भन्दैछ उइने बिचबाट चाहिँ नाम जानु अरे भनेपछि बिचबाट चाहिँ हामीले मेवा निकाल्ने तरिका बिचबाट चाहिँ यतापट्टि जानु अरे नाममा जानु अरे उइने नाम अनि त्यहाँदेखि च्याकमा जानु अरे भनेपछि नामबाट चाहिँ यता च्याकमा जानु अरे है च्याक यता भयो अब हजुरले हातमा पनि गर्न सक्नुहुन्छ यो बिचबाट चाहिँ उइने नाम अनि च्याक त्यहाँदेखि रियो भन्दैछ है रियो भनेको चाहिँ रियो चाहिँ यहाँनिर छ हगि च्याकबाट चाहिँ यता आउनु अरे च्याकबाट चाहिँ रियोमा आउनु अरे रियो दाङ दाङ भनेको चाहिँ र भन्ने बुझ्यो यसले चाहिँ हगि अब यहाँ रियो बाट चाहिँ मेमा जानु अरे यहाँबाट सिधै यहाँ मेमा जानु अरे यस्तो गरेर मेमा मे त्यहाँदेखि फेरि छुमा आउनु अरे मुनि मे छु त्यहाँदेखि सामा जानु अरे यता छुबाट सामा सा त्यहाँदेखि साबाट चाहिँ यहाँ सिङमा आउनु अरे सिङमा सा सिङ त्यहाँदेखि चाहिँ सिङबाट चाहिँ लुङमा जानु अरे यसरी लुङमा लुङ लुङ्ने उही भने चाहिँ मे छु सा सिङ लुङ्ने लुङबाट चाहिँ फेरि बिचमै जानु अरे यो लुङबाट चाहिँ बिचमै आउनु अरे यसरी अब यहाँ हजुरहरू यो मेवा निकाल्दाखेरि चाहिँ एकदम कन्फ्युज हुन्छ हामीले दुईवटा मेवा निकाल्नु पऱ्यो एउटा चाहिँ किमी निकाल्नुपर्छ एउटा चाहिँ भापमी निकाल्नुपर्छ है अनि यहाँनिर यो सूत्रले चाहिँ यो लाइनले चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ हामीले यो लाइनले गर्दाखेरि चाहिँ भापमी निकालेको भनेर चाहिँ यहाँनिर चाहिँ हामीले यो लाइनले बुझ्दैछौँ है अब भापमी निकाल्नुको लागि चाहिँ किमीलाई चाहिँ अनि बिचमा राख्नु हो अरे यो बिचमा राख्नु हो अरे अब भापमे र केमे भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ केमे भनेको जन्मदाखेरि जुन चाहिँ मेवा चलेको थियो त्यो मेवा नै है बसिरहन्छ आफूमा अघि त्यसलाई केमे भनेको अनि बापमे अनि बापमे भनेको चाहिँ जस्तै मलाई यसपालि चाहिँ कुन चाहिँ मेवा चलेको रहेछ त्यसलाई चाहिँ बापमे भनेको अब बापमे निकाल्नुको लागि भनेपछि यहाँनिर चाहिँ बापमे निकाल्नुको लागि चाहिँ यो केमेलाई चाहिँ बिचमा राख्नु अरे अब तपाईँको केमे के परेको छ हामीले त्यो हेर्नु पऱ्यो नि केमे ननिकालिकन चाहिँ बापमे निकाल्नु सक्दैन फेरि हगि पहिला केमे थाहा हुनुपर्छ अनि अब केमे निकाल्नुको लागि चाहिँ यहाँ फेरि सूत्र अर्को दिएको छ हगि त्यो सूत्रमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ केमे निकाल्नुको लागि चाहिँ यसपालि लोको अनि मेवा जुन चलिरहेको छ त्यो मेवालाई चाहिँ बिचमा राखेर चाहिँ यसरी घनेर गयो भने चाहिँ अनि केमे निस्किन्छ भनेर भन्दैछ हगि त्यसरी चाहिँ हामीले केमे निकाल्नु पऱ्यो जस्तै एउटा मान्छेको राखिदिउँ हामीले है जति उमेर पुगेको राख्दा पनि हुन्छ है हामीले यहाँनिर चाहिँ राखिदिउँ 34 वर्ष पुगेको मान्छेको चाहिँ हामीले केमे निकाल्नु पऱ्यो अब त्यो केमे निकाल्नुको लागि चाहिँ हामीले चाहिँ यसपालि चलेको मेवालाई चाहिँ बिचमा राख्नु पऱ्यो अरे हगि अब हेर्नुहोस् है त अब यो चाहिँ हामीले हटाइदिउँ योले चाहिँ हामीलाई डिस्टर्ब पार्छ जुन चाहिँ योले हामीलाई डिस्टर्ब पार्छ अब मेवा नबाट छ यो अब हामी सबैलाई थाहा भइसकेको कुरा हो एक दुई
तीन चार पाँच छ सात आठ नौ। अब मेवा नौवटा छ, नौवटा मध्ये यसपालि चलिरहेको मेवा चाहिँ यो पाँच हो है। मेवा ना सेर चाहिँ चलिरहेको छ, योभन्दा अगाडि पोहोर चाहिँ ढुक चलेको थियो है, ढुक्कर चलेको थियो। परल चाहिँ पोहोरको अगाडि परल चाहिँ यो चलेको थियो है, त्योभन्दा अगाडि यो चलेको थियो, यो चलेको थियो। अनि यसरी ओह्रालो ओह्रालो आउँदैछ है, अहिले अब पाँचमा आइपुग्यो, अब आउँदो साल चारमा आउँछ। यो नचलेको बेला पनि चार चारमा आइपुग्छ, त्यहाँदेखि तिनमा आइपुग्छ, दुई एक, त्यहाँदेखि फेरि नौदेखि मुनि झर्दै जान्छ। हो त्यसरी चाहिँ मेवा चाहिँ माथिदेखि चाहिँ मुनि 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 आउँदै जान्छ है। नौ आठ सात छ पाँच, अहिले पाँचमा आइपुग्यो नि। अब यो पाँचलाई चाहिँ, अब यो चाहिँ हामीले एकदम बुझ्नुपर्छ। अब यो केमे निकाल्नुको लागि चाहिँ यसपालि चलेको मेवा जुन चाहिँ छ, अब यसपालि त मेवा त पाँच चलेको छ, मेवा ना सेर चलेको छ, यसलाई चाहिँ बिचमा राख्नुपर्छ अरे। जस्तै पाँच अघि, अब पाँचदेखि चाहिँ सिधा अब छ यता आउनु पऱ्यो नि त, गन्ती नै त्यस्तो थियो। उहिले नाम च्याक भन्दैछ नि होइन, बिचबाट चाहिँ नाममा जानु, नाममा छ, च्याकमा सात, अनि रियो आउनु भनेपछि रियोमा आठ अघि, त्यहाँदेखि चाहिँ अनि मेमा जानु अरे, यहाँनिर मे भनेपछि नि होइन, मे नौ है, मेदेखि चाहिँ छुमा आउनु अरे, छु यहाँ तल छु छ, छु फेरि एक भयो है, एक, किन भन्दाखेरि नौ छ, नौदेखि फेरि एक आउनु पऱ्यो नि है, एक, त्यहाँदेखि फेरि दुई जानु पऱ्यो है, छुदेखि सामा आउनु अरे, सा दुई है, त्यहाँदेखि अनि साबाट चाहिँ सिङमा आउनु अरे, सिङ तिन, अँ सिङबाट चाहिँ लुङमा जानु अरे, लुङ चार, चार भयो, लुङबाट फेरि बिचमा आउनु पऱ्यो अघि, चार पाँच छ सात आठ नौ, एक दुई तिन चार पाँच, यसरी आयो नि त होइन। अब हामीले यो 34 वर्ष पुगेको मान्छेको चाहिँ, अहिले हामीले लो पनि निकालेको छैन, यसमा तपाईँको सखाम लेखाम वङखामहरू केही निकालेको छैन, मेवा निकाल्दैछौँ अहिले, पाखा पनि निकालेको होइन, हामीले मेवा निकाल्दैछौँ 34 वर्ष पुगेको मान्छेको। भनेपछि हामीले यसपालिको मेवा चलिरहेको मेवालाई चाहिँ बिचमा राखेर चाहिँ यहाँदेखि चाहिँ गन्दै जानु अरे, 34 पुऱ्याउनु पऱ्यो अरे, हेर्नुहोस् है त, अब यहाँदेखि गन्दाखेरि चाहिँ एक दुई तिन भन्दै गन्दै जाने, फेरि एक दुई तिन चार पाँच छ सात आठ नौ दस है, अनि दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस है, एक्काइस बाइस तेइस चौबिस पच्चिस छब्बिस सत्ताइस अट्ठाइस उन्तिस तिस है, अनि एकतिस बत्तिस तेत्तिस चौतिस। भनेपछि 34 वर्षको मान्छेको चाहिँ किमे चाहिँ, हामीले किमेको कुरा गरौँ नि होइन अहिले होइन, किमे चाहिँ मेवाको के पर्ने रहेछ भन्दाखेरि मिनाक पर्ने रहेछ, मिनाक मेवा दुई कालो पर्ने रहेछ, इष्टदेव चाहिँ अब कालो बज्र पानी भयो, कालो कलरहरू फाप्ने भयो। जस्तै अब अरू मान्छेको गरौँ, हामीले राखिदिउँ लो 18 वर्षको, लो 18 वर्षको मान्छेको चाहिँ हामीले किमे निकाल्नु पऱ्यो है, किमे निकाल्नुको लागि चाहिँ अब यसपालि चलेको मेवालाई राख्नु पऱ्यो, पाँच पाँच छ सात आठ एक ए नौ एक दुई तिन चार पाँच, यसरी चाहिँ हामीले गर्नु पऱ्यो है। अब पाँच यहाँ राखेछ, तर हामीले गन्दाखेरि चाहिँ एक भनेर गर्ने, एक एक भनिसकेपछि दस यहाँ आइसकेको थियो अघि गन्दाखेरि है, एक दस हेर्नुहोस् त्यो बिचमा दस आइपुग्छ, हामी गनेर जाउँ एकचोटि, एक दुई तिन चार पाँच छ सात आठ नौ दस, भनेपछि एक दस है, अनि दस यहाँ आइपुगेपछि एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार, अठार वर्षको मान्छेको चाहिँ मेवा चाहिँ सिज्याङ पर्ने रहेछ, सि चारमा आइपुग्यो नि यहाँनिर होइन, चारमा आइपुगेकोले गर्दाखेरि सिज्याङ पऱ्यो।
अब हजुरहरूले निकाल्नु सक्नुहुन्छ, अब हजुरहरूको आफ्नै पनि निकालेर चाहिँ हेर्नुहोस् होइन। प्लेन चाहिँ यो आज चाहिँ प्लेन धेरै उड्यो यहाँबाट, एकदम डिस्टर्ब पाऱ्यो। 60 वर्ष पुगेको मान्छेको छोरा होस् छोरी होस् होइन, छोरा मान्छे होस् छोरी मान्छे होस्, 60 वर्ष पुगेको मान्छेको चाहिँ मेह निकाल्दाखेरि 1, 10, 20 यहाँ आइपुग्यो, 30 यहाँ आइपुग्छ, 40 यहाँ आइपुग्छ, 50 यहाँ आइपुग्छ, 60 यहाँ आइपुग्छ। अब गनेर जाने गन्दा गन्दा गर्दा 60 यहाँ आइपुग्छ। यहाँ आइपुग्ने बित्तिकै चिक्कार परेको रहेछ मान्छेको चाहिँ, 60 वर्ष पुगेको मान्छेको चाहिँ। अघि एक सेतो इष्टदेव चेन्डेजिक परेको रहेछ, यसरी चाहिँ हामीले बुझ्नु पऱ्यो। अब धेरै निकालिरहँदाखेरि त अब धेरै लामो भएर जान्छ भिडियो होइन। अब हजुरले यसलाई प्र्याक्टिस गर्नुहोस् र हजुरले अब लाइक सेयर कमेन्टहरू गरिदिनुहोस्, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गर्नाले चाहिँ के हुन्छ भन्दाखेरि मैले भिडियो हाल्ने बित्तिकै हजुरहरूलाई नोटिफिकेसन गइहाल्छ त्यहाँनिर, अब है भिडियो पुगिहाल्छ। त्यसैले गर्दाखेरि सब्सक्राइब गरिदिनुहोस्। आजलाई यति भन्दै यो भिडियोलाई अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।